सम्पूर्ण साथीहरुलाई स्वागत छ हाम्रो यस YouTube च्यानल इन्फो च्याप्टरमा। साथीहरु, हरेक मान्छेको एउटा फाइनान्शियल गोल हुन्छ कि छोटो समयमा धेरै पैसा कमाउने र उसँग पैसाको अभाव भए तापनि उसले छोटो समयमा नै धनी हुन सोच बनाइरहेको हुन्छ र त्यही सोचका साथमा स्टक मार्केटमा लगानी गर्नेको संख्या दिनानुदिन बढिरहेको छ र स्टक मार्केटमा एकै रातमा धनी हुने सपनाका साथमा धेरै व्यक्तिहरु स्टक मार्केटमा के गर्छ इन्ट्री गरिरहेको छ र कुनै कुनै व्यक्ति जसले चाहिँ स्टक मार्केटमा एक रातमै धेरै पैसा कमाएका छन् ती व्यक्तिहरूलाई हेरेर जसले चाहिँ स्टक मार्केटमा लगानी गरेको छ उक्त व्यक्तिले के सपना देख्छ भने ऊ पनि एक न एक दिन त्यस्तै मनग्गे पैसा चाहिँ कमाउन सक्छ एकै रातमा। तर साथीहरु, स्टक मार्केटमा लगानी गर्न त्यति सजिलो चाहिँ छैन र तपाईले रेसियोको कुरा गर्नुहुन्छ भने स्टक मार्केटमा कमाउन भन्दा गुमाउनेको संख्या चाहिँ बढी नै देखिन्छ र नेपालको कन्टेक्स्टमा कुरा गर्ने हो भने र 3 वर्ष अगाडिको चाहिँ माहौललाई हेर्ने हो भने जुन मार्केट क्र्यास भइरहेको छ त्यो मार्केट क्र्यास भएको हुनाले गर्दाखेरि ठूला लगानीकर्ता जसले लगानी गरिरहेका छन् लगानी गरेका थिए ती लगानीकर्ताहरुको पैसा चाहिँ ठूलो रकम चाहिँ डुबेको छ मार्केट क्र्यास भएको हुनाले गर्दाखेरि। र साथसाथै हामीले हेर्न सक्छौ नेप्से पनि अलिकति अस्थिर नै रहेको हुन्छ जसले गर्दाखेरि जो नयाँ लगानीकर्ताहरु हुन्छन् ती नयाँ लगानीकर्ताहरुले लगानी गरेको पैसा चाहिँ ठीक ठाउँमा लगानी गर्न सक्दैनन्, राम्रो डिसिजन चाहिँ इन्भेस्टिङ डिसिजन लिन सक्दैनन् जसले गर्दाखेरि उनीहरुले घाटा बेहोरिरहेका छन्। र हामीले हेर्न सक्छौं जुन लगानीकर्ताहरुले लगानी गरिसकेका छन् र घाटा बेहोरिसकेका छन् ती लगानीकर्ताहरु अब मार्केटबाट पलायन हुने सोच अथवा मार्केटबाट पलायन हुने मूड बनाइरहेका छन् र कुनै लगानीकर्ता त पलायन भइसकेका नै छन्। र साथीहरु, यदि स्टक मार्केटमा रहिरहने हो भने अथवा स्टक मार्केटबाट राम्रो पैसा कमाउने हो भने म आज तपाईलाई 5 वटा त्यस्ता गोल्डन रुलहरुको बारेमा यस भिडियोमा रहेर जानकारी गराउनेछु र ती 5 वटा गोल्डन रुलहरु तपाईले राम्रोसँग बुझ्नु भयो भने तपाईले यसको स्टक मार्केटमा बाट चाहिँ मनक्के पैसा कमाउन सक्नुहुनेछ। र साथीहरु, यदि तपाईले यस इन्फो च्याप्टर च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकनलाई अलमा सेट अवश्य गरिदिनु होला किन भन्दा यस्तै खालका जानकारीमूलक भिडियोहरु म तपाईहरुको लागि ल्याइ नै रहन्छु। ल त साथीहरु, ढिला नगरिकन भिडियोलाई सुरु गरौँ। र गोल्डन रुल मध्येमा सबैभन्दा पहिलो रुल रहेको छ आफूले आफूलाई बुझ्नु पर्यो। हो साथीहरु, यो अलिकति सिलिप चाहिँ उत्तर हुन सक्छ तर के तपाईले आफूले बुझ्नु भएको छ त? धेरै व्यक्तिहरुले चाहिँ आफूले चिनेका हुँदैनन् र आफूले नचिन्दा चिन्दै पनि धेरै गलत डिसिजनहरु लिएका हुन्छन्। जस्तो स्टक मार्केटकै पाटोलाई हेर्ने हो भने चाहिँ के हुन्छ, मान्छेले जस्तो आफूलाई चाहिँ जज गर्न सकेको हुँदैन, आफू चाहिँ पक्षपाती भएको हुन्छ। जस्तो आफ्नो चाहिँ एकदम ट्यालेन्ट छु अथवा सोशलाइज छु, सबै कुरा थाहा छ, ती सबै कुराहरु चाहिँ एउटा लिमिटेसन अथवा आफ्नो क्षमता चाहिँ के हुन्छ कुनै पनि व्यक्तिले चिनेको हुँदैन र त्यस्तो व्यक्तिले चाहिँ स्टक मार्केटमा लगानी गर्छ भने त्यो डुब्छ नै। त्यो लगानी चाहिँ उसले प्रतिफलमा रिटर्नमा चाहिँ के हुन्छ कन्भर्ट गर्न सक्दैन। त्यसकारणले गर्दाखेरि यदि तपाईले आफूलाई नै बुझ्नुहुन्न भने तपाईले स्टक मार्केटमा लगानी गर्न सक्नुहुन्न अथवा स्टक मार्केटलाई पनि राम्रोसँग बुझ्न सक्नुहुन्न। अब तपाईले सोच्नु होला यसले किन आफूलाई नै बुझ्ने भन्ने कुरामा चाहिँ उत्तर दिएको छ भन्ने कुरा सोच्नु होला। अब तपाई कस्तो हुन्छ, तपाई कस्तो नेचरको व्यक्ति हुनुहुन्छ त त्यो कुरा पनि के हुन्छ स्टक मार्केटमा लगानी गर्न भन्दा पहिला चाहिँ तपाईले बुझ्नुपर्ने हुन्छ कि तपाई कस्तो खालको लगानीकर्ता हुनुहुन्छ त। तपाई ट्रेडर हुनुहुन्छ अथवा लङ टर्म इन्भेस्टर हुनुहुन्छ, तपाई छिटो मात्रामा रिजल्ट ओरिएन्टेड हुन्छ, छिटो मात्रामा तपाईलाई रिजल्ट चाहिन्छ अथवा तपाईलाई लामो समयपछि रिजल्ट चाहिन्छ, त्यसमा तपाईको नेचर कस्तो छ त, कस्तो प्रकृतिको तपाई व्यक्ति हुनुहुन्छ त ती कुराहरुलाई चाहिँ के हुन्छ तपाईले आफूले बुझ्नु पर्ने हुन्छ तपाई कस्तो नेचरको व्यक्ति हुनुहुन्छ र त्यही नेचरले डिसाइड गर्ने छ कि तपाई स्टक मार्केटमा यदि लगानी गर्दै हुनुहुन्छ भने त्यो स्टक मार्केटमा तपाई एज अ ट्रेडर इन्ट्री गर्नुहुन्छ कि एज अ लङ टर्म इन्भेस्टर इन्ट्री गर्नुहुन्छ र त्यो कुरा तपाई आफै स्वयंले नै के हुन्छ बुझ्नु पर्ने हुन्छ। यदि तपाई एक्टिभ पर्सन हुनुहुन्छ र छिटो रिजल्ट चाहनुहुन्छ भने चाहिँ तपाई एज अ ट्रेडर स्टक मार्केटमा इन्ट्री गर्नुपर्ने हुन्छ र यदि तपाई चाहिँ प्यासिभ पर्सन हुनुहुन्छ भने चाहिँ तपाई लङ टर्म लगानीको लागि चाहिँ के हुन्छ स्टक मार्केटमा लगानी गर्नुपर्ने हुन्छ। यदि तपाई पेसिभ मान्छे हुनुहुन्छ र तपाईले के हुन्छ रिजल्ट पेसिभ मान्छे हुनुहुन्छ र तपाईले एज अ ट्रेडरको रूपमा चाहिँ तपाईले लगानी गर्नुहुन्छ भने त तपाईको पैसा डुब्यो त्यस्तै नै के हुन्छ 80% पनि यदि लङ टर्म को लागि लगानी गर्छ भने उ पनि डुब्छ र त्यो तपाईले आफ्नो प्रकृतिलाई चाहिँ आफ्नो नेचर तपाई आफू स्वयंले आफूलाई पनि बुझ्नु पर्यो म कस्तो खालको चाहिँ व्यक्ति हुँ र मेरो लिमिटेसन मेरो दायरा के हो मेरो क्षमता के छ ती सबै कुराहरु बुझेर मात्र के हुन्छ स्टक मार्केटमा लगानी गर्नुभयो भने तब मात्र तपाई के हुन्छ स्टक मार्केटबाट सफल हुन सक्नुहुन्छ। यो त भयो हाम्रो पहिलो गोल्डन रूल। र अर्को के छ तपाईले आफूले गरेको लगानीलाई पनि कुन ठाउँमा लगानी गर्दै छु त्यो कुरा पनि तपाईले बुझ्नु पर्ने हुन्छ। मैले भन्न खोजेको यदि तपाईले आफ्नो जुन पैसा छ त्यो कुन क्षेत्रमा तपाईले लगानी गर्नुभयो जस्तै स्टक मार्केटमा पनि त धेरै क्षेत्रहरू छन् ती क्षेत्रहरू मध्येमा कुन क्षेत्रमा तपाईले लगानी गर्नुहुन्छ र जसबाट तपाई के हुन्छ सक्सेस हुन सक्नुहुन्छ त्यसको बारेमा तपाईले पूर्ण रूपमा अध्ययन गर्नुपर्ने हुन्छ। जस्तो तपाईले कुनै कम्पनीको शेयर किन्ने हुनुहुन्छ अथवा कुनै कम्पनी अथवा तपाईले कुनै बैंकको शेयर किन्ने हुनुहुन्छ हैन त्यस्तै खालको अरु धेरै विभिन्न शेयर्सहरु हुन्छन् स्टक मार्केटमा। यदि कुनै एउटा शेयर किन्ने हुनुहुन्छ भने त्यो कम्पनीको शेयरको त्यो कम्पनीको बारेमा अथवा त्यो बैंकको बारेमा चाहिँ तपाईले कति रिसर्च गर्नुभएको छ कति अध्ययन गर्नुभएको छ त्यसको ओभरअल डाटा तपाईले हेर्नु भएको छ कि छैन एन्डिङ क्वार्टरली रिपोर्टहरु चाहिँ उक्त कम्पनीको हेर्नु भएको छ कि छैन विगतका समयमा त्यसले चाहिँ कस्तो रोल चाहिँ खेलेको थियो कति त्यसको डिभिडेन्ड पर शेयर थियो अथवा अर्निङ पर शेयर थियो ती सबै कुराहरु चाहिँ तपाईले के हुन्छ एनालाइसिस गर्नुपर्ने हुन्छ। तपाई चाहे फंडामेंटल एनालाइसिस गर्नुस् अथवा टेक्निकल एनालाइसिस गर्नुस् तर रिसर्च को पाटोलाई चाहिँ तपाईले के गर्नुपर्ने हुन्छ लगानी गर्नु भन्दा पहिला कुनै पनि कम्पनीको शेयरमा लगानी गर्नु भन्दा पहिला चाहिँ के गर्नुपर्छ अध्ययन गर्नुपर्ने हुन्छ। त्यो एकदम महत्त्वपूर्ण पाटो रहेको हुन्छ। हामी के गर्छौं अध्ययन नगरिकन नै के गर्छौं लगानी गर्छौं जसले गर्दाखेरि हाम्रो लगानी चाहिँ के हुन्छ लगानीले हाम्रो रिटर्न दिन सक्दैन। जस्तै म तपाईलाई एउटा एक्जाम्पल दिन्छु। सपोज तपाई कुनै एउटा पसलमा जानुभयो तपाईलाई कुनै एउटा कपडा चाहियो मानौ एउटा सर्ट चाहियो भन्नु र तपाईले त्यो सर्ट नहेरिकन किन्नुहुन्छ त म एउटा यो प्रश्न तपाईलाई सोध्छु किन्नुहुन्छ त किन्नुहुन्न अवश्य पनि किन्नुहुन्न। किन किन्नुहुन्छ त तपाईले पहिला त्यो कपडाको कलर हेर्नुहुन्छ त्यो सर्टको कलर हेर्नुहुन्छ त्यसपछि त्यसको स्टाइल हेर्नुहुन्छ अहिले चलिरहेको फेसन अनुसारको सर्ट छ कि छैन त्यसको त्यो हेर्नुहुन्छ त्यसपछि त्यो कुन मटेरियलले बनेको छ ती सबै कुरा हेरेर मात्र एउटा डिसिजनमा जानुहुन्छ कि जानुहुन्छ त्यो त स्वाभाविकै कुरा हो। र त्यस्तै गरेर लास्टमा तपाईले त्यो सर्ट तपाईलाई मन पर्छ अथवा परेन भने के हुन्छ तपाईले अल्टरनेटिभ अर्को फेरि अर्को कपडा अर्को सर्ट हेर्नुहुन्छ भन्नाले त्यस्तै खालको अर्को सर्ट हेर्नुहुन्छ कि हेर्नुहुन्न त्यो त स्वाभाविक कुरा हो। र त्यो हेरिसकेपछि र तपाईले फाइनलमा के डिसाइड गर्नुहुन्छ अब तपाईले ल लिने भन्ने चाहिँ तपाईलाई ढुक्क भएपछि अब बल्ल बार्गेनतिर लाग्नुहुन्छ तपाईले प्राइस बार्गेन गर्न थाल्नुहुन्छ त्यो सर्टको हो कि हैन त्यसपछि तपाईले बल्ल त्यो सर्ट चाहिँ किन्नुहुन्छ। यदि तपाईले एउटा सर्ट किन्नलाई के हुन्छ त्यति बार्गेन अथवा त्यो सबै रिसर्च अथवा सबै ओभरभ्यू हेरेर तपाईले एउटा सर्ट किन्नुहुन्छ भने एउटा सामान्य 1500-2000 को सर्ट किन्नुहुन्छ भने अब स्टक मार्केटमा लगानी गर्दै हुनुहुन्छ भने त तपाईले त्यो कम्पनीको बारेमा अध्ययन नगरिकन कसरी किन्न सक्नुहुन्छ हो। ती कुराहरुले गर्दाखेरि के हुन्छ स्टक मार्केटमा लगानी जसले गरेको हुन्छ ती सबै लगानीहरु चाहिँ खेर गएका हुन्छन् त्यसबाट चाहिँ कुनै पनि रिटर्न चाहिँ उले पाएको हुँदैन। त्यसकारणले गर्दाखेरि यदि तपाईले आफ्नो लगानीलाई कुन क्षेत्रमा चाहिँ लगानी गर्दै हुनुहुन्छ त्यो क्षेत्रको बारेमा पूर्ण रूपमा अध्ययन अथवा रिसर्च नगरिकन चाहिँ तपाईले यदि लगानी गर्नुहुन्छ भने त्यो चाहिँ तपाईको के हुन्छ डुब्न सक्ने सम्भावना चाहिँ प्रबल रहेको हुन्छ। त्यसकारणले गर्दाखेरि सबै चाहिँ एज अ एउटा होमवर्क गरेर चाहिँ के हुन्छ तपाईले लगानी गर्नुपर्ने हुन्छ तब मात्रै तपाईको पर्फेक्ट लगानी हुन्छ जसले तपाईलाई रिटर्न पनि एकदम टाइमली नै दिन्छ। यो त भयो हाम्रो दोस्रो गोल्डन रूल। र हाम्रो तेस्रो गोल्डन रूलमा रहेको छ तपाई क्राउडको पछि कतिको लाग्नुहुन्छ। जस्तो हाम्रो जुन मार्केट छ शेयर मार्केट छ क्राउडको साइकोलोजीले नै के हुन्छ चलिरहेको छ हैन। अब त्यो कुरालाई पनि हामीले नकार्न सकिन्न हैन। क्राउडको साइकोलोजी अनुसार नै हाम्रो मार्केट चलिरहेको हुन्छ र हामीले के गर्नुपर्छ यदि क्राउडको पछि लाग्यो भने के हुन्छ क्राउडले जुन एउटा निश्चित समयमा चाहिँ पर्चेज गर्ने अथवा सेल गर्ने जुन डिसिजन हुन्छ नि त्यो डिसिजन चाहिँ हामीलाई दिदैन। त्यो डिसिजन के हुन्छ ढिला डिसाइड गर्छ र यदि हामी क्राउड भन्दा एक स्टेप अगाडि गयो भने तब मात्र के हुन्छ हाम्रो चाहिँ स्टक मार्केटमा कुनै पनि शेयरमा लगानी गर्न गयो भने त्यो पैसा चाहिँ डुब्दैन। र एउटा मैले तपाईलाई एक्जाम्पल दिन्छु। जस्तो कुनै जस्तो एउटा शिवम सिमेन्ट्स को तपाईलाई थाहा छ कि छैन। शिवम सिमेन्ट्स को चाहिँ के थियो भन्दाखेरि शेयर को प्राइस 310 अथवा 320 को रेंज में हुँदाखेरि हैन लो एन्ड हाई रेंज में हुँदाखेरि चाहिँ त्यतिखेर जुन क्राउड को साइकोलोजी थियो त्यो के थियो नेगेटिभ थियो भन्न खोजेको। क्राउडबाट चाहिँ कस्तो खालको आर्ग्यु आएको थियो भन्दाखेरि त्यो जस्तो जसले पनि किनेको थियो त्यो शेयर त्यसलाई चाहिँ बेच्नु पर्छ है अब भन्ने खालको एउटा क्राउड को नेगेटिभ साइकोलोजीले गर्दाखेरि चाहिँ के भयो त्यसमा चाहिँ कस्तो भन्दाखेरि जससँग शेयर थियो उले बेच्यो। अनि त्यसपछि केही दिन केही समयपछि चाहिँ के भयो केही शिवम सिमेन्ट्सकै शेयरको भ्यालु चाहिँ 650 देखि 680 को चाहिँ रेन्जमा चाहिँ बस्यो। र त्यो बेला के भयो भन्दाखेरि उले चाहिँ क्राउड साइकोलोजी अनुसार के हुन्छ भन्दाखेरि क्राउड साइकोलोजीले चाहिँ पोजिटिभ इम्प्याक्ट देखाउँछ जस्तो त्यो बेला चाहिँ खरिद गर्नु पर्यो भन्ने खालको चाहिँ के हुन्छ साइन देखाउँछ हो। त्यसको पछाडी तपाईँ लाग्नु भयो भने त डुग्नु भयो। अब 310 र 340 को रेंज में हुँदाखेरि नकिन्ने हैन त्यो बेला बेच्ने। त्यसपछि 640 र 650 को रेंज में हुँदाखेरि तपाईले किन्न थाल्नु भयो भने त डुग्नु भयो नि त, पैसा त डुबिहाल्यो। तो त्यही भएर चाहिँ तपाई यदि क्राउड को पछि लाग्नुहुन्छ भने चाहिँ त्यसले चाहिँ तपाईको लगानीलाई कुनै पनि रिटर्न दिदैन। र यदि तपाई क्राउड भन्दा चाहिँ एक स्टेप अगाडि यदि गेम खेल्नुहुन्छ भने चाहिँ तपाईलाई मुनाफा नै मुनाफा हुन्छ स्टक मार्केटबाट। र यो त थियो हाम्रो तेस्रो गोल्डन रूल। अब हाम्रो चौथो गोल्डन रूल में चाहिँ के छ कसै कुनै पनि रिमर्स को पछाडी तपाई लाग्नु भएन। कुनै पनि रिमर्स को पछाडी जस्तो आज तपाईको साथीले ल सपोज एउटा साथीकै कुरा उदाहरण ल्याऊ तपाईको साथीले ल यसको शेयर राम्रो छ यसको किन्नुपर्छ है भोलिको दिनमा यति यति बढ्छ भने कसैले भन्यो भने तपाई त्यसको पछि लाग्नु भएन है। किन भन्दाखेरि उता कुनै एक्सपर्ट त हैन एक्सपर्टले त कुनै स्टक मार्केटको बारेमा भोलिको भोलेटालिटीलेको चाहिँ डिसिजन लिन सक्दैन भने तपाईको साथीले कसरी भन्न सक्छ कि भोलिको दिनमा यसको प्राइस बढ्छ आज किने भनेर हो। यी यस्ता रिमर्सहरुले गर्दाखेरि पनि के हुन्छ लगानीकर्ता जो नयाँ लगानीकर्ता छ त्यो लगानीकर्ता को चाहिँ मनोबल चाहिँ के हुन्छ गिरेको हुन्छ अथवा लगानी गरेको पैसा उले उठाउन सक्दैन यस्तै रिमर्सको पछि लागेर जसले गर्दाखेरि उसको पैसा डुबेको हुन्छ। त्यसकारणले गर्दाखेरि तपाई यदि स्टक मार्केटमा सक्षम हुन चाहनुहुन्छ भने कुनै पनि बाहिरी कुराहरु नसुन्नुहोस्, आफ्नो एनालाइसिस गर्नुहोस्, आफ्नो फन्डामेन्टल टेक्निकल हैन त्यसपछि कम्पनी एनालाइसिस यी सबै कुराहरु आफूले गर्नुहोस्। केही अब तपाईले आफ्नो पैसा नलगानी गर्दै हुनुहुन्छ भने केही त अध्ययन गर्नु पर्यो। अब पैसा पनि कमाउने खोज्ने त्यसपछि अरूको कुरामा आएर त पैसा पनि त्यही राख्यो त भयो राम्रो पक्ष भनेर नि तपाईले आफूले अध्ययन गर्नु पर्यो, टेक्निकली एनालाइसिस गर्नु पर्यो। कुनै पनि शेयर यदि तपाईले खरिद गर्दै हुनुहुन्छ त्यसको फन्डामेन्टल एनालाइसिस गर्नुहोस्, त्यसको 3-4 वर्ष अगाडिकै हिस्ट्री हेर्नुहोस् हैन त्यसपछि त्यसको किनभन्दा पहिला चाहिँ मार्केटमा त्यसको जस्तो एनालाइसिस गर्नुस् मार्केटमा के कस्तो चाहिँ साइकोलोजी रहेको छ ती कुराहरु चाहिँ तपाईले अध्ययन गर्नुपर्ने हुन्छ रिमर्सको पछाडी लाग्नु भएन। यो त थियो हाम्रो चौथो गोल्डन रूल। र पाँचौं र अन्तिम गोल्डन रूल रहेको छ यदि तपाई स्टक मार्केटमा लगानी गर्ने एकदम मनसाय बनाइसक्नु भएको छ मैले स्टक मार्केटमा लगानी गर्छु भन्ने खालको चाहिँ तपाईको यदि मनमा आएको छ भने चाहिँ तपाईले चाहिँ लङ टर्म लगानी गर्नुहुन्छ भने चाहिँ धेरै फाइदा हुन्छ। किन भन्दाखेरि त्यसमा रिस्क पनि हुने भएन हैन। लङ टर्म लगानी गरिसकेपछि तपाईको चाहिँ के हुन्छ फ्युचर कस्तो हुन्छ भन्दाखेरि फ्युचरमा गएर चाहिँ तपाईले केही न केही अर्निङ तपाईको हुन्छ। र तपाईले लगानी गर्दाखेरि चाहिँ एज अ पोर्टफोलियो बेसमा चाहिँ लगानी गर्नु होला हैन। जस्तो एउटै शेयरमा एउटै कम्पनीको शेयरमा चाहिँ आफ्नो जति भएको पैसालाई त्यही लगानी नगर्नु होला। सकेसम्म धेरै शेयरहरुमा चाहिँ लगानी गर्नु होला। किन भन्दाखेरि यदि एउटा शेयर डुब्छ भने अर्को शेयरबाट चाहिँ त्यो शेयरलाई चाहिँ के हुन्छ ब्याकअप दिन सक्छ अर्को शेयरले चाहिँ। त्यसकारणले गर्दा यदि पोसिबल हुन्छ भने चाहिँ तपाई लङ टर्म लगानी गर्न चाहिँ सक्नुहुनेछ जसले गर्दाखेरि तपाईलाई चाहिँ सक्सेसफुल गराउन सक्छ अथवा तपाई स्टक मार्केटमा सक्सेसफुल हुन सक्नुहुनेछ। र साथीहरु यी त थिए पाँचवटा गोल्डन रूल। र साथीहरु यदि तपाईले यी पाँचवटा गोल्डन रूलहरु तपाईले राम्रोसँग फलो गर्नुहुन्छ स्टक मार्केटमा यदि लगानी गर्दै हुनुहुन्छ र यी गोल्डन रूलहरु तपाईले फलो गर्नुभयो भने चाहिँ अवश्य पनि तपाईले स्टक मार्केटबाट राम्रो पैसा आर्जन गर्न सक्नुहुनेछ। त्यसकारणले यस भिडियोलाई चाहिँ तपाईले यदि अन्तिमसम्म हेर्नुभयो भने ती पाँचवटा गोल्डन रूल्सको बारेमा चाहिँ तपाईले पुरै डिटेलली चाहिँ बुझ्न सक्नुहुन्छ। हस् त साथीहरु आजको यस भिडियोमा यति नै। तपाईलाई अर्को भिडियोमा फेरि भेट्ने बाचाका साथ यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।